आज हामीले पढ्ने विषयवस्तु युनिट 1 करिकुलम प्र्याक्टिस अन्तर्गत करिकुलम प्र्याक्टिस 521 अन्तर्गत युनिट 1 मा कन्सेप्चुअलाइजिङ करिकुलम भन्ने छ। यसभित्रको कन्टेन्टमा चाहिँ विशेष गरी कन्टेन्ट आउटलाइन अन्तर्गत डेफिनेसनल इस्यु अफ करिकुलम को बारेमा आज हामी चर्चा गर्छौं र त्यसमा चाहिँ सबभन्दा पहिले केही डेफिनेसनहरु करिकुलमको बारेमा डेफिनेसनल इस्युको बारेमा चर्चा गर्नुभन्दा पहिले करिकुलमको सम्बन्धमा केही महत्त्वपूर्ण परिभाषाहरु छन्। ती महत्त्वपूर्ण परिभाषाहरुको बारेमा हामी चर्चा गर्छौं अनि त्यसपछि बल्ल हामी अन्य कुराहरु राख्छौं। र यसमा चाहिँ राल्फ टायलरको एउटा डेफिनेसन छ, तपाईहरुले स्क्रिनमा देख्नु भएको छ। आरडब्ल्यू टायलर भनेर भनिन्छ जसलाई, उनको डेफिनेसन छ। उनले के भन्छन् त भन्दाखेरि करिकुलम इज all of the learning of students which is planned by and directed by the school to attain its educational goal भनेर भन्छ। र यसमा के भन्न खोजिएको हो त भन्दाखेरि शैक्षिक उद्देश्य प्राप्त गर्नका लागि विद्यालयद्वारा योजना र निर्देशित गरिने विद्यार्थीका सम्पूर्ण सिकाइलाई हामी पाठ्यक्रम भन्दछौं भनेर भनेको छ। यहाँ दुईटा कुरा आयो। यो कसले योजना गर्दछ त भन्दाखेरि विद्यालयद्वारा योजना र निर्देशित गरिएका विद्यार्थीका सम्पूर्ण सिकाइलाई हामी पाठ्यक्रम भन्छौं भनेर राल्फ टायलरले 1949 मा डिफाइन गरेका छन्। भनेपछि यहाँ चाहिँ शैक्षिक उद्देश्य प्राप्त गर्नका लागि विद्यालयले गर्ने योजना र निर्देशन हैन, त्यसबाट विद्यार्थीले जे कुरो सिक्छ त्यो नै पाठ्यक्रम हो भनेर भनिएको छ। अब त्यस्तै गरेर यहाँ अर्को कुरा के छ त भन्दा 1993 मा मुरे प्रिन्टको एउटा डेफिनेसन मैले यहाँ लिएको छु। यसमा करिकुलम इज डिफाइन्ड एज अल द प्लान लर्निङ अपर्चुनिटीज अफर्ड टु लर्नर बाइ द एजुकेशनल इन्स्टिट्युसन एन्ड द एक्सपिरियन्स लर्नर हैन इन्काउन्टर व्हेन द करिकुलम इज इम्प्लिमेन्टेड। यहाँ के भनिएको छ त भन्दा कुनै शैक्षिक संस्थाले सिकारुका लागि जुन प्रस्ताव गरेका सम्पूर्ण योजनाबद्ध सिकाइ अवसर लर्निङ अपर्चुनिटीज भन्छ, सिकाइ अवसरहरू हैन, अथवा सिकाइ अवसरहरू र सिकारुले पाठ्यक्रम कार्यान्वयनका लागि सामना गर्ने अनुभवहरूको संयुक्त स्वरूपलाई नै पाठ्यक्रम भनिन्छ भनेर भनेको छ। अथवा सिकाइ अनुभवहरू हामीले विद्यालयबाट प्राप्त गर्छौं, त्यसलाई चाहिँ अपर्चुनिटीको रूपमा विद्यालयले प्रदान गर्दछ। तिनीहरू सबै के हुन् त भन्दा पाठ्यक्रम हुन् भनेर भनेको छ। त सिकारुले पाठ्यक्रम कार्यान्वयनको क्रममा उले प्राप्त गर्ने जति पनि अनुभवहरू छन् तिनीहरू पाठ्यक्रम हुन् भनेर भनिएको छ। त्यस्तै अर्को सन् 2000 मा युनिसेफको एउटा डेफिनेसन छ। त्यहाँ के भनेको छ त भन्दाखेरि करिकुलम इज एन इन्टरेक्सन बिट्विन स्टुडेन्ट्स एन्ड टिचर दैट इज डिजाइन्ड टु एचिभ स्पेसिफिक एजुकेशनल गोल भनेर भनेको छ। र यो के भन्न खोजेको त भन्दा विशिष्ट शैक्षिक उद्देश्य प्राप्तिका लागि तयार गरिएको शिक्षक र विद्यार्थी बीचको अन्तर्क्रियालाई नै पाठ्यक्रम भनिन्छ भनेर भनेको छ। यो शिक्षक र विद्यार्थी बीचको अन्तर्क्रिया, इन्टरेक्सन बिट्विन स्टुडेन्ट्स एन्ड टिचर दैट इज डिजाइन्ड टु एचिभ स्पेसिफिक एजुकेशनल गोल। हाम्रो शैक्षिक उद्देश्य प्राप्त गर्नका लागि शिक्षक र विद्यार्थी बीचको जुन इन्टरेक्सनबाट जे कुरा प्राप्त हुन्छ त्यो नै के हो त करिकुलम हो भनेर भनेको छ। र यसरी हेर्दाखेरि अर्को सँगसँगै एउटा सन् 2000 ताका नै आएको एउटा डेफिनेसन छ। द रिटन डकुमेन्ट इज अ प्लान अफ व्हाट इज टु बी टट। हामीले विद्यार्थीलाई के सिकाउँछौं, इट इज द फोकस व्हाट टिचर डु। शिक्षकले के गर्छ र के सिकाउँछ भन्ने कुरा रिटन करिकुलमको रूपमा हुन्छ, त्यो नै पाठ्यक्रम हो। शिक्षकले सिकाउने कुरा हैन, विद्यार्थीले पढ्ने कुरा जुन छ त्यो नै पाठ्यक्रम हो भनेर भनेको छ। त्यस्तै एउटा अर्को सँगसँगै डाक्टर फेनिक ले चाहिँ एउटा डेफिनेसन एउटा प्रिड्यू युनिभर्सिटीबाट एउटा डेफिनेसन दिएका छन्। उनले के बिलिभ गर्छन् त भन्दा he believes there are 3 types of curriculum। उनले 3 किसिमका करिकुलमहरू हुन्छन् भनेका छन्। त्यो के हो त भन्दा रिटन करिकुलम हुन्छ रे, लेखिएको, अर्को टट करिकुलम हुन्छ अनि टेस्टेड करिकुलम हुन्छ। दे मस्ट बी द सेम। यिनीहरू जे भने पनि यिनीहरू सबै करिकुलम हुन्, सेम हुन् भनेर भनिएको छ। अनि त्यस्तै गरेर अर्को चाहिँ सँगसँगै अर्को चाहिँ यति 3टा डेफिनेसन आइसकेपछि यसले चाहिँ समग्रमा के कुरो ल्याएको छ त भन्दाखेरि
कन्सेप्टमा चेन्ज ल्याएको छ। करिकुलमको कन्सेप्ट समय सापेक्ष रूपमा चेन्ज भएको छ भन्ने कुरा यसले देखाउँछ। अब चेन्जिङ कन्सेप्ट अफ करिकुलम के रहेछ त? कहिले कहिले तपाईँलाई कसरी व्हाट आर द चेन्जिङ कन्सेप्ट अफ करिकुलम पनि भन्न सक्छ। र यहाँ चाहिँ मैले केही डिफिनेसन अथवा करिकुलमलाई विभिन्न समयमा विभिन्न विद्वानहरूले विभिन्न रूपमा परिभाषित गरे अथवा विभिन्न टर्म युज गरेका छन्। त्यसलाई मैले सरर तपाईँहरूलाई देखाउँछु। सेलर एन्ड एलेक्जेन्डरले 1974 मा के भनेका छन् त भन्दा द करिकुलम एज अ सब्जेक्ट एन्ड सब्जेक्ट म्याटर भनेका छन्। त्यस्तै एज अ एक्सपिरियन्स भनेका छन्, एज अ अब्जेक्टिभको रूपमा चर्चा गरेका छन्, एज अ प्लानको रूपमा चर्चा गरेका छन्। यसरी चाहिँ 1974 मा सेलर एन्ड एलेक्जेन्डरको डिफिनेसनलाई हेर्दाखेरि यस्तो देखिन्छ। त्यस्तै आरएस जेइस 1990 मा फेरि अलि फरक ढङ्गले उनले के भनेका छन् त भन्दा करिकुलम इज द प्रोग्राम अफ स्टडिज हैन, एज अ कोर्स कन्टेन्ट, एज अ प्लान लर्निङ एक्सपिरियन्स, एज स्ट्रक्चर सिरिज अफ इन्टेन्डेड लर्निङ आउटकम्स। हामीले के कुरा प्राप्त गर्छौँ, के प्राप्त गर्ने उद्देश्य राखेका छौँ, लक्ष्य राखेका छौँ, अपेक्षा राखेका छौँ, त्यो नै के हो त भन्दा त्यसको संरचना नै करिकुलम हो भनेको छ। त्यस्तै रिटन प्लान फर एक्सन भनेर एउटा लिखित रूपमा कस्तो काम गर्ने के गर्ने भनेर तयार गरिएकोलाई चाहिँ करिकुलम भनिन्छ भनेर यसरी आरएस जीजले 1990 मा भनेका छन्। त्यस्तै मुरे प्रिन्टको 1993 मा उनले अलिकन चेन्ज गरेका छन्। करिकुलम एज अ सब्जेक्ट म्याटरै भनेका छन् उनले पनि, एज अ एक्सपिरियन्सको कुरा पनि गरेका छन्, एज अ इन्टेन्सन भनेका छन्। अनि एउटा नयाँ के थपे त भन्दा करिकुलम एज अ कल्चरल रिप्रोडक्सन भनेर भनेका छन् है। कल्चरल रिप्रोडक्सन सांस्कृतिक पुनरुत्पादन उत्थान हैन, सांस्कृतिक पुनरुत्थानको रूपमा करिकुलमलाई लिएका छन्। त्यस्तै यसपछि मैले अरु सर तपाईलाई म के भन्छु भन्दा यो विलियम एफ पिनरले करिकुलम एज अ पोलिटिकल टास्क भने टेस्ट भने त्यस्तै रेसिकल टेक्स्ट भने जेन्डर टेक्स्टको रूपमा चर्चा गरेका छन्, एज अ फेनोमेनोलोजिकल टेक्स्ट भनेका छन् हैन। त्यस्तै गरी करिकुलम एज अ एन्टिबायोग्राफिकल टेक्स्ट भनेर भनेका छन्, एस्थेटिक टेक्स्ट भनेका छन्। यो विभिन्न नामले इन्टरनेसनल टेक्स्ट भन्छन्, प्रिस्क्राइब फर नेक्स्ट जेनेरेसन भनेर भनेको छ। यो पिनर एन्ड पिनरको मैले तपाईँलाई यहाँ देखाएको छैन, किताबमा राखेको छ त्यो हैन। त्यस्तै गरेर टिनर एन्ड टिनरले समग्रमा भन्दाखेरि उनीहरूको 4 वटा 5 वटा कुरा देखाएको छ। एउटा चाहिँ करिकुलम इज द क्युमुलेटिभ ट्रेडिसन अफ अर्गनाइज नलेज भन्ने एउटा कुरा देखाउँछ। त्यस्तै करिकुलम इज अ मोड अफ थट भनेर भन्छ। त्यस्तै करिकुलम इज अ एक्सपिरियन्स भन्छ। करिकुलम इज अ इन्स्ट्रक्सनल प्लान भन्छ। करिकुलम इज अ टेक्नोलोजिकल सिस्टम अफ रिप्रोडक्सन भनेर यसरी 5 वटा टर्मलाई टिनर एन्ड टिनरले चर्चा गरेको देखिन्छ। र अब यसरी चाहिँ हेर्दाखेरि हाम्रो चाहिँ के देखिन्छ त भन्दाखेरि यो चेन्ज भइरहेको देखिन्छ। अब यहाँ सँगसँगै एउटा मैले के राखेको छु नि, यो गाल्टनले एउटा चाहिँ उनको भनाइमा के छ त भन्दा उनले कसरी रिकमेन्डेड करिकुलम भनेर एउटा नयाँ टर्म युज गरेका छन्। उनले सर्ट फर्ममा रिकमेन्डेड करिकुलम भन्छ। यसमा आइडिया बेस हुन्छ, गभर्नमेन्टले नट रिफर्ड, अथवा यो खालको करिकुलम आदर्शमा आधारित हुन्छ तर गभर्नमेन्टले यसलाई चाहिँ कार्यान्वयनमा रहेको हुन्छ तर गभर्नमेन्टले यसलाई मान्यता दिएको हुन्न। त्यस्तो खालको रिकमेन्डेड करिकुलम भनेर भनिएको छ। त्यस्तै प्लान करिकुलम भनेर यसभित्र चाहिँ इन्टेन्डेड, रिटन र अफिसियल करिकुलम हो। यो यसको अर्को नाममा इन्टेन्डेड करिकुलम, रिटन करिकुलम, अफिसियल करिकुलम भनेर पनि भनिन्छ भनेर प्लान करिकुलमको चर्चा गरेका छन्। त्यस्तै गरेर सपोर्टेड करिकुलम भनेर एभेलेबल हामीसँग जे उपलब्धता छ, अहिले हामी जे चलिरहेको छ त्यो चिजहरू एभेलेबल करिकुलमको रूपमा सपोर्टेड करिकुलमको कन्सेप्ट पनि उनले ल्याएका छन्। इम्प्लिमेन्टेड करिकुलम भनेर यसलाई चाहिँ टट जे हामीले सिकाउँछौँ त्यो कुरा त्यो चाहिँ टट करिकुलम अथवा इम्प्लिमेन्टेड करिकुलम कार्यान्वयन गर्दा शिक्षकले कक्षा कोठामा गएर पढाउँदाखेरि जे कुरो उसले चाहिँ कार्यान्वयन गर्छ अथवा सिकाउँछ त्यो टट करिकुलमको रूपमा हुन्छ। अनि लर्न करिकुलम भनेर शिक्षकले टट गरिसकेपछि विद्यार्थीले जे कुरो प्राप्त गर्छ त्यो चाहिँ एचिभ करिकुलम भनेर दिएको छ। त्यस्तै टेस्टेड करिकुलम भनेर उनीहरूलाई उपलब्धि परीक्षण गर्दाखेरि जे कुरो उनीहरूबाट प्राप्त भएको हुन्छ इक्जाम्ड करिकुलम भनेर भनिएको छ, टेस्टेड करिकुलम। त्यस्तै एउटा महत्त्वपूर्ण यसमा चाहिँ हिडन करिकुलम भनेर आएको छ। यो भने के भने टट बाई स्कुल बट नट बाई टिचर भनेको चाहिँ स्कुलले पढाउँछ शिक्षकले होइन भनेको के भने स्कुलमा जब बच्चा स्कुलमा पुग्छ, स्कुलमा पुगिसकेपछि शिक्षकले नपढाएका कतिपय कुराहरू ऊ आफू स्वयंले हिडन रूपमा अथवा थाहा नपाइकन सिकेको हुन्छ। जस्तै साथीहरूसँग बोल्ने कुरा, उसका भाव, कतिपय व्यवहारहरू, आचरणहरू त्यहाँ कोर्सभित्र हुँदैन, स्कुलले कोर्सभित्र पढाएको हुँदैन, तर त्यहाँभित्र गइसकेपछि बच्चाले त्यो वातावरणबाट जुन प्राप्त गर्छ त्यसलाई हिडन करिकुलमको कन्सेप्टको रूपमा पनि चर्चा गरिएको छ। यो पछिल्लो आवरमा हिडन करिकुलम भनेको महत्त्वपूर्ण करिकुलमको रूपमा छ।
अब यसरी मैले चाहिँ सरसर्ती तपाईँहरूलाई के भने नि कसरी चाहिँ करिकुलमको कन्टेन्टहरू चेन्ज भएर गयो, यसको डेफिनेसनहरू कसरी चेन्ज भएर गयो भन्ने कुरा चाहिँ मैले समग्र ब्रिफिङ गरेँ र यसै सन्दर्भमा तपाईँलाई अब आजको पहिलो बुदाको रूपमा मैले करिकुलम एज अ सब्जेक्ट एन्ड सब्जेक्ट म्याटर यसको कन्सेप्टमा के छ त, यो भने के हो, एउटा डेफिनेसन त यो पनि हो। यसमा चाहिँ विभिन्न विद्वानहरूले सब्जेक्ट म्याटरलाई पनि जोड दिएका छन्, सब्जेक्टलाई पनि जोड दिएका छन्। अब यसले के भन्न खोज्छ त यो परिभाषाले भन्ने कुरामा यो एउटा ट्रेडिसनल परिभाषा हो, तर यसको कन्सेप्टलाई चाहिँ न्यारो कन्सेप्टको रूपमा हामीले लिन्छौँ है। यो न्यारो कन्सेप्टको रूपमा यो आएको हुन्छ र यसलाई चाहिँ करिकुलमको डेफिनेसनमा पुरानो डेफिनेसन भनेर पनि भनिन्छ। र अर्को चाहिँ के भन्छ, यसले चाहिँ लिस्ट अफ कन्टेन्ट, करिकुलम एज अ लिस्ट अफ कन्टेन्ट, करिकुलम एज अ सिलेबस हैन, टेक्स्ट बुकको रूपमा यसले चर्चा गरेको हुन्छ। यो करिकुलम एज अ सब्जेक्ट एन्ड सब्जेक्ट म्याटर भन्नुको अर्थ करिकुलम भनेको कन्टेन्ट हो, सिलेबस हो भनेर चर्चा गरिन्छ भने त्यो डेफिनेसन भनेको सब्जेक्ट एन्ड सब्जेक्ट म्याटर अन्तर्गत पर्छ। त्यस्तै करिकुलम एज अ कुमुलेटिभ ट्रेडिसन अफ अर्गनाइज नलेज, यसले के भन्न खोज्छ त भन्दा करिकुलम भनेको ती विभिन्न कुराहरूको सङ्गठित कुरा हो, ज्ञानको सङ्गठित अर्गनाइज हो, ज्ञानको सङ्गठनिक नलेज हो भनेर जुन चर्चा गरिएको छ त्यो पनि यसैभित्र पर्छ। बडी अफ सब्जेक्ट आर सब्जेक्ट म्याटर प्रिपेयर बाई द टिचर फर द स्टुडेन्ट टु लर्न, यहाँ चाहिँ के सिकाउने कस्तो सिकाउने भन्ने कुराको म्याटर चाहिँ तयार गर्ने काम चाहिँ शिक्षकले गर्छ, कसको लागि त भन्दा विद्यार्थीको लागि भनेर यो कन्सेप्टले त्यसरी व्याख्या गरेको हुन्छ। र करिकुलम एज अ सब्जेक्ट एन्ड सब्जेक्ट म्याटर अन्तर्गत मुख्य गरी चाहिँ तपाईँको 3 किसिमका धारणाहरू यसभित्र समाविष्ट भएका छन्। एउटा पेरिनियलिस्ट कन्सेप्ट अफ करिकुलम भन्छ एक थरीले, यही हो डिफिनेसन एउटै हो तर त्यहाँ 3 थरीका विद्वानहरूले चाहिँ त्यहाँ डिफाइन गरेका हुन्छन्। र अर्को एसेन्सियलिस्ट कन्सेप्ट अफ करिकुलम हुन्छ र अर्को करिकुलम एज अ स्ट्रक्चर अफ डिसिप्लिन भन्ने हुन्छ। र अब यसमा चाहिँ यहाँ पेरिनियलिस्ट कन्सेप्टहरूले के भन्छन् त, पेरिनियल स्थायित्ववादी भनेर भन्छ यसलाई नेपालीमा चाहिँ स्थायित्ववादीको धारणा है। पाठ्यक्रमको स्थायित्ववादीको धारणा कस्तो छ त भन्दा बेसिक एजुकेसन सुड इम्फेसाइज द 3 आरएस एन्ड कलेज एजुकेसन सुड बी ग्राउन्डेड अन द लिबरल एजुकेसन, यसले चाहिँ लिबरल एजुकेसनलाई जोड दिएको हुन्छ। यो सन् 1930 तिर यसको सुरुवात भएको देखिन्छ। र यहाँ चाहिँ के छ भन्दाखेरि र सैद्धान्तिक रूपमा पाठ्यक्रममा स्थायी अध्ययनका विषयहरू समावेश हुनुपर्छ। करिकुलम सुड कन्सिस्ट प्रिन्सिपल्ली द स्टडी अफ पर्मानेन्ट स्टडिज, यसमा रेटोरिक, लजिक, म्याथ, ग्रामर, रिडिङ यस्ता कुराहरू चाहिँ पाठ्यक्रममा अनिवार्य रूपमा समावेश गरिनुपर्छ, जुन चाहिँ स्थायित्वका कुरा हुन् अथवा सबैले जान्नुपर्ने कुराहरू हुन्, पर्मानेन्सी कुराहरू हुन् भनेर चाहिँ भनिएको छ। र यहाँ चाहिँ अर्को कुरा चाहिँ करिकुलम सुड इम्फेसाइज लिबरल आर्ट, मैले माथि पनि भने यसले चाहिँ लिबरल आर्टलाई चाहिँ जोड दिएको छ। र लिबरल आर्टभित्र दुईवटा कुरा पर्छ, एउटा ट्रिभियम भन्छ, अर्को क्वाडिभियम भन्छ। ट्रिभियम अन्तर्गत 3टा कुरा छ, ग्रामर, रेटोरिक र डायलेक्टिक भन्छ। अनि क्वाडिभियम अन्तर्गत एर्थमेटिक, ज्योमेट्री, एस्ट्रोनोमी एन्ड म्युजिक भनेर क्वाडिभियम भनेर यो कन्सेप्ट यस लिबरल आर्टभित्र के पर्छ भनेर कहिले कहिले तपाईँलाई जान्नु पनि यो जरुरी छ। ट्रिभियम अन्तर्गत 3टा कुरा, क्वाडिभियम अन्तर्गत 4वटा कुरा। र यसमा चाहिँ यो पेरिनियलिस्ट कन्सेप्टले करिकुलमभित्र ट्रिभियम र क्वाडिभियमका कुराहरू चाहिँ अनिवार्य रूपमा समावेश हुनुपर्छ भनेको छ। र करिकुलम सुड नट बी भोकेसनल, पाठ्यक्रम चाहिँ व्यावसायिक हुन सक्दैन, भोकेसनल हुन सक्दैन भनेर पनि भनेको छ। र दोस्रो चाहिँ एसेन्सियलिस्ट कन्सेप्ट अफ करिकुलम छ, यसले के भन्छ भन्दा कन्सेप्ट चाहिँ सब्जेक्ट एन्ड सब्जेक्ट म्याटर अन्तर्गतकै हो तर अलिकन केही चेन्ज छ। यसले सर्टेन्टी इज नलेज एन्ड ट्रुथ हैन, नलेज र सत्य र नलेज भन्ने कुरो फिक्स हुन्छ। सर्टेन्टी इन भ्यालु हैन, भ्यालुमा पनि सत्यता हुन्छ। र इन्डिभिजुअल एन्ड सोसाइटी आर क्लोजली रिलेटेड भन्छ यसले, सोसाइटी र चाहिँ इन्डिभिजुअल व्यक्ति भनेको के हुन्छ एकदम रिलेटेड भन्ने कन्सेप्ट राख्छ। लर्निङ नेसेसरीली इन्भल्भ हार्ड वर्क एन्ड द एप्लिकेसन भनेर भन्छ हैन, कुनै पनि कुरा सिक्दाखेरि हार्ड वर्क एकदम जरुरी छ, यसभित्र पर्छ। एप्लिकेसन प्रयोगका कुराहरू र कामका कुराहरू यसमा समावेश हुन्छन्। द इनिसिएसन इन द एजुकेसन सुड लाई इन द टिचर रादर देन पुपिल, यो विद्यार्थी बढी सक्रिय हुने भन्दा शिक्षक बढी सक्रिय हुने कुरालाई एसेन्सियलिस्ट कन्सेप्टले जोड दिएको छ। द कोर अफ एजुकेसन इज द एब्जर्प्सन अफ द प्रिस्क्राइब सब्जेक्ट म्याटर, एजुकेसनले चाहिँ एउटा चाहिँ पूर्व निर्देशित गरिएको अथवा पूर्व स्थापित गरिएको ज्ञानलाई चाहिँ ग्रहण गर्नुपर्छ भन्ने मान्यता छ। द स्कुल सुड रिटेन द ट्रेडिसनल मेथड अफ मेन्टल डिसिप्लिन, मेन्टल डिसिप्लिनको
विधिले एउटा ट्रेडिसनल मेथडको रूपमा मेन्टल डिसिप्लिनलाई यसले राखेको छ। एकर्डिङ टु द बेस्टर करिकुलम सुड इन्भल्भ 5 डिसिप्लिन, 5वटा कुरा करिकुलममा हुनुपर्छ। जस्तै अगाडि चाहिँ ट्रिबिएम र क्वाडिबिएम भने जस्तै एसेन्सियलिस्ट कन्सेप्टले चाहिँ के भनेको छ त भन्दाखेरि 5वटा कुरा। कमान्ड अफ मदर टङ, हैन, मातृभाषामा एकदम कमान्ड हुनु पर्यो। एन्ड द सिस्टमेटिक स्टडी अफ ग्रामर, ग्रामरको एउटा व्यवस्थित अध्ययन, लिटरेचर एन्ड राइटिङ, म्याथमेटिक्स, साइन्स, हिस्ट्री, फरेन ल्याङ्ग्वेज, यति कुराहरू चाहिँ हाम्रो करिकुलमभित्र समावेश हुनुपर्छ भनेर भनिएको छ। र लास्टमा हामीले चाहिँ सब्जेक्ट एन्ड सब्जेक्ट म्याटर अन्तर्गत अर्को कन्सेप्ट भनेको करिकुलम एज अ स्ट्रक्चर अफ डिसिप्लिन पनि यसैभित्र समावेश हुन्छ। यसले के भन्छ भन्दा द करिकुलम सुड कन्सिस्ट इन्टायरली अफ नलेज विच कम्स फ्रम द इस्टाब्लिस डिसिप्लिन, पूर्व स्थापित हैन विधाहरूबाट प्राप्त भएका ज्ञानहरू। पूर्व स्थापित विधा भनेको स्थायित्व अथवा लामो समयसम्म टिक्ने खालका ट्रु सत्य कुराहरूलाई पाठ्यक्रमभित्र समावेश गर्नुपर्छ, संरचनाभित्र राखिनुपर्छ। स्टुडेन्ट लर्न नलेज फर नलेज सेक भन्छ, विद्यार्थीलाई चाहिँ एउटा ज्ञान चाहिँ प्रदान गर्नुपर्छ भन्ने कुरा यसमा चाहिँ छ। र यति कुरा चाहिँ भइसकेपछि हामी चाहिँ के भन्न सक्छौँ त भन्दा करिकुलम हैन, करिकुलममा चाहिँ के कुरा आयो त भन्दा करिकुलम एज अ सब्जेक्ट एन्ड सब्जेक्ट म्याटर हो भन्ने कुरा चाहिँ यसमा प्रुभ हुन्छ। र यसैको आधारमा अब हाम्रो कोर्सले के इस्यु जन्माउँछ त अब हैन, यस अन्तर्गत के इस्यु जन्मिन्छ त भन्दाखेरि केही बुँदाहरू मैले राखेको छु। यो डिफिनेसन ट्रेडिसनल हो, वर्तमानमा पनि युज भइरहेछ, यद्यपि यसले अझै केही इस्युहरू जन्माएको छ, अझै पनि यो विवादास्पदै छ। यो कहिल्यै भनौँ न अन्त्य नहुने खालका कुराहरू छन् यसमा। जस्तै इट इज ट्रेडिसनल कन्सेप्ट, यो पुरानो हो, पुरानो भएर पनि युज भइरहेछ। लिमिट्स द करिकुलम विदिन द 4 वाल्स अफ द क्लासरुम भनेर भनिन्छ। कक्षा कोठाको 4 सीमाभित्र यो करिकुलमको डिफिनेसनले करिकुलम भनेको स्कुलको घेराभित्र मात्रै समावेश गरेको छ भनेर पनि यसलाई भन्ने गरिन्छ। द फोकस ओन्ली अन द कन्टेन्ट, यसले विषय सूचीलाई मात्रै बढी फोकस गरेको छ। इम्फेसिस अन प्यासिभ लर्निङ, यसमा टिचरलाई बढी फोकस गरिएको छ, विद्यार्थीलाई कम गरिएको छ। नेग्लिजेन्स अफ हिडन अर कभर्ड आस्पेक्ट अफ करिकुलम, मैले अघि भने हिडन करिकुलमको आस्पेक्टलाई यसले जोड दिएको छैन हैन। विद्यार्थीले विद्यालयभित्र गएर कन्टेन्टभन्दा बाहिरका कुराहरू पनि सिक्छन्, ती कुराहरूलाई यसले त्यति जोड दिएको छैन। त्यस्तै इन एडुकेट इम्फेसिस अन होलिस्टिक डेभलपमेन्ट, ओभरअल डेभलपमेन्टलाई चाहिँ यसले चाहिँ समावेश गर्न सकेको छैन। इट फेल्स टु रिकग्नाइज द मोडर्न साइन्टिफिक स्टडी एन्ड चेन्जिङ स्टेट अफ नलेज, समय सापेक्ष रूपमा जुन साइन्टिफिक स्टडी नयाँ कुराहरू आएको छ मोडर्न रूपमा, त्यसलाई चाहिँ यसले समावेश गर्न सकेको छैन, ट्रेडिसनल कुराहरूलाई मात्रै समावेश गरेको छ। इन एडुकेट टु एसेन्सियल नोसन्स अफ मेन्टल डिसिप्लिन हैन, फेल टु एड्रेस न्यू नेसनल एवारनेस, राष्ट्रिय एवारनेसका कुराहरू, चेतनाका कुराहरू जस्ता पक्षहरूलाई, समसामयिक कुराहरूलाई पनि यसले समावेश गर्न सकेको छैन भनेर भनिएको छ। र यति भइसकेपछि आज तपाईँलाई म यति कुरा राख्न